Mantri Mohoday, Mananiya Political Secretary to Honorable Chief Minister, सिक्किम ओलंपिक एसोसिएशन का सीनियर वाइस प्रेसिडेंट तथा सभी एग्जीक्यूटिव मेंबर्स, त्यसरी नै प्रेसिडेंट फुटबॉल अनि खो-खो एसोसिएशन, जनरल सेक्रेटरीज बैडमिंटन एंड फुटबॉल एसोसिएशन, एडिशनल डायरेक्टर स्पोर्ट्स एंड यूथ अफेयर्स गवर्नमेंट ऑफ सिक्किम अनि एग्जीक्यूटिव मेंबर्स ऑफ डिफरेंट एसोसिएशंस, प्रेस एंड मीडिया। सर्वप्रथम त म सिक्किम ओलंपिक एसोसिएशन को तर्फबाट इंटरनेशनल ओलंपिक डे को हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छु। विशेष गरी यो पालिको थीम रहेको छ मूव लर्न डिस्कभर फर ए बेटर वर्ल्ड। सो थीममै हामीले के गर्नुपर्ने त्यो थीममै जनाइएको छ र दिस सेलिब्रेसन अफ इंटरनेशनल ओलंपिक डे इज वर्ल्ड वाइड र सिक्किममा पनि हामीले राज्यव्यापी सेलिब्रेसन होस्। अनिखेरि विशेष गरी नानीहरूले ओलम्पियन्स बन्नु एस्पायर गरून् भन्ने विचारले हामीले यो कन्टिन्युअसली एभ्री इयर हामी ओलम्पिक डे सेलिब्रेसन गर्छौं। अनि सिक्किमको सन्दर्भमा भन्नुपर्दा आजसम्म सिक्किमले 2 जना ओलम्पियन्स, श्री जसलाल प्रधानज्यू जो 1984 को ओलम्पियन हुनुहुन्छ, त्यसरी नै श्री तरुणदीप राईज्यू जो 4 टाइम्स ओलम्पियन्स हुनुहुन्छ र 2 जना मात्रै छ र सिक्किमलाई एकदमै ओलम्पियन्सको खाँचो छ। अनि यो ओलम्पिक डे राज्यव्यापी गराएको पनि त्यही कारण हो। हामीले विशेष गरी सबै संघ संस्था, स्पोर्ट्स एसोसिएशंस, डिपार्टमेंट ऑफ एजुकेशन, एनएसएस वॉलंटियर्स अनि विशेष गरी स्पोर्ट्स एंड यूथ अफेयर्सबाट पनि आज सबै जग्गा ओलम्पिक डे सेलिब्रेसन भइरहेको छ। र यो के हो भनेदेखि सबभन्दा स्पोर्ट्स चाहिँ आई थिंक अब हाम्रो सिक्किममा यसलाई स्पोर्ट्स एंड यूथ अफेयर्स डिपार्टमेंट र संघ संस्था मात्रै नराखेर प्रत्येक डिपार्टमेंट, प्रत्येक समाजबाट, प्रत्येक पंचायतबाट एट ग्रासरूट लेभलदेखि यो अघि बढ्यो भने अवश्य नै हामीले ओलम्पियन्सहरू जन्माउने छौं। र विशेष गरी ओलम्पिक्सले जुन थीम छ त्यो मुताबिक स्पोर्ट्स एक्सलेन्स मात्रै हैन, इट इज फर अलवेज स्ट्राइभिङ फर ए पीसफुल एन्ड अ बेटर वर्ल्ड। जहिले पनि थ्रु स्पोर्ट्स र यसमा के छ भनेदेखि अब संसारमा अनेक किसिमको लाइक रेशियल डिस्क्रिमिनेसन छ, त्यो रेशियल डिस्क्रिमिनेसन कास्ट क्रीडदेखि माथि बढेर इट इज इन्क्लुसिभ ग्रोथको ठुलो महत्त्व दिएको छ ओलम्पिक्सले। र मोडर्न ओलम्पिक्स 1896 मा फर्स्ट भएको थियो अनि त्यही कमेमोरेट गर्नु 1948 देखि 23 जुन 1948 देखि इंटरनेशनल ओलम्पिक डे शुरू गरिएको हो। र आज हामी यसरी सिक्किममा पनि मनाउँदैछौं र अलिक रेस्ट सम पॉइंट्स आई वुड लाइक टू रिक्वेस्ट सीनियर वाइस प्रेसिडेंट टू ब्रीफ। Honorable Minister Sir, Honorable Political Secretary and the Presidents of various sports associations, the entire affiliated unit, the media, and of course my friends from Olympic Association. You basically अब जुन चाहिँ Indian Olympic Day किन मनाउँछ, त्यसको इम्पोर्टेन्स के हो, कतिवटा कुरो I think it's known to everybody. The only thing is I'll stress upon आजको मतलब 2025 को थीम जुन चाहिँ मूव लर्न एन्ड डिस्कभर, त्यसको बेसिक आइडिया चाहिँ के हो भने चाहिँ अब वाइ दे हेभ एडप्टेड दिस, किन एभ्री इयर जब ओलम्पिक डे हुन्छ दे कम आउट विथ द भेरियस थिम्स। अब अहिले कतिवटा एक्सप्लेनेसन प्रेसिडेन्ट साहबले भन्नुभयो यो कहिले भयो, कहिले सुरु भयो हैन। बेसिकली वाइ ओलम्पिक्स नाम किन दियो, बिकज इट वाज हेल्ड इन 1776 BCE ओलम्पियामा भयो to honor their Greek gods, Jews भन्नेहरु। So all these are available, you know, तपाईहरुको इन्फर्मेसन छ।
सो स्पेसली त्यहाँदेखि यो चाहिँ ओलम्पिक डे चाहिँ वाइ वी सेलिब्रेट र हाउ इट हेज कम इन्टु बिङ भन्ने कुरो अब यो भयो तपाईँको के भन्छ पिरियड डे उसले चाहिँ के गर्यो भने ओलम्पिक कमिटी एउटा गठन गर्यो हो सो फ्रम देन अन 1894देखि चाहिँ हरेक सालमा त्यहाँ अल्टिमेटली देन सब्सिक्वेन्टली त्यो फलोअप भएर चाहिँ 1948मा फर्स्ट ओलम्पिक जुन चाहिँ छ सुरु हुँदाखेरि न सब्सिक्वेन्टली यो ओलम्पिक चाहिँ मनाउँदै गएको सो बेसिकली नाउ जुन चाहिँ ओलम्पिक कमिटी जुन चाहिँ गठन गर्यो उनीहरूको फोकस चाहिँ तपाईँको स्पोर्ट्स गेम्समा मात्रै होइन इट बिकम अ टोटल मुभमेन्ट एथलिट निस्किन्छ स्पोर्ट्सम्यान निस्किन्छ साइड बाई साइड उनीहरूको सपोर्ट सिस्टम के छ किनभने एउटा मान्छे थिङ्किङ उयो चाहियो नि किनभने स्पोर्ट्स लभिङ पर्सन चाहियो किनभने एउटै चिज खेल्यो भन्दामा त्यसलाई जुनै चिज पनि आजको दिनमा पनि फर इक्जाम्पल तपाईँको एउटा फुटबल टिम बनाउनुहुन्छ 11 भित्र पर्छ या अहिले 5-6 जना स्पेयर प्लेयर्सहरू पनि पर्छ तर त्यो टिमलाई सक्सेसफुल बनाउनुको लागि त जुन द एन्टायर म्यानेजमेन्ट द्याट सपोर्ट सिस्टम सिमिलरली एउटा ओलम्पियन बनाउनुको लागि देयर सो मेनी रिक्वायरमेन्ट्स हो कसैले अब तपाईँको एजुकेसन हुनु पऱ्यो हो हेल्थ एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट यो जुन चाहिँ मुभमेन्टमा चाहिँ हेल्थ एजुकेसन भयो त्यहाँदेखि सपोर्ट सिस्टम जुन चाहिँ छ यो सबै गर्दा लेट्स अल मुभ टुगेदर भने त्यसो गर्दा के हुन्छ भने खेल्नेको फिजिकल फिटनेस ठिकै राम्रो हुन्छ तर जो इन्भल्भ हुन्छ दे अल्सो उनीहरूकोमा के भन्छ एउटा मेन्टल के भन्छ गेम खेल्नु पऱ्यो उनीहरूले होइन बिकज यु हेभ टु प्ले अराउन्ड विथ यर मेन्टल थिङ स्पोर्ट्स लभिङ पर्सन चाहियो किनभने एउटै चिज खेल्यो भन्दामा त्यसलाई जुनै चिज पनि आजको दिनमा पनि फर इक्जाम्पल तपाईँको एउटा फुटबल टिम बनाउनुहुन्छ 11 जना भित्र पर्छ या अहिले 5-6 जना स्पेयर प्लेयर्सहरू पनि पर्छ तर त्यो टिमलाई सक्सेसफुल बनाउनुको लागि त जुन द एन्टायर म्यानेजमेन्ट द्याट सपोर्ट सिस्टम सिमिलरली एउटा ओलम्पियन बनाउनुको लागि देयर सो मेनी रिक्वायरमेन्ट्स हो कसैले अब तपाईँको एजुकेसन हुनु पऱ्यो हो हेल्थ एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट यो जुन चाहिँ मुभमेन्टमा चाहिँ हेल्थ एजुकेसन भयो त्यहाँदेखि सपोर्ट सिस्टम जुन चाहिँ छ यो सबै गर्दा लेट्स अल मुभ टुगेदर भने त्यसो गर्दा के हुन्छ भने खेल्नेको फिजिकल फिटनेस ठिकै राम्रो हुन्छ तर जो इन्भल्भ हुन्छ दे अल्सो उनीहरूकोमा के भन्छ एउटा मेन्टल के भन्छ गेम खेल्नु पऱ्यो उनीहरूले होइन बिकज यु हेभ टु प्ले अराउन्ड विथ यर मेन्टल थिङ सो सिमिलर त्यो गर्दा के छ फिजिकली अल्सो यु हेभ टु बी प्रेजेन्ट एउटा फिजिकल फिटनेसको एउटा हेल्थ बिङको भयो त्यहाँदेखि जस्तो अब हामीले कतिवटा यङ्स्टर्सहरूलाई उनीहरूलाई अलिकति इन्सपायर गर्नुको लागि हो उनीहरूलाई एन्करेज गर्नुको लागि सर्टेन अर्गनाइजेसनको गर्छ नन प्लेइङ्सहरूले गर्छ किनभने द्याट इज अल्सो अ रिक्वायरमेन्ट राइट फ्रम अ यङ्गर एज टु अ मेच्योर पर्सन सिमिलरली आज कुनै चिज पनि अगाडि बढ्दाखेरि एउटा कमिटमेन्ट हुनु पऱ्यो एउटा लेभल कमिटमेन्ट हुनु त्यसको लागि चाहिँ यु हेभ टु गेट युर सेल्फ इन्भल्भ इन द्याट फर द्याट पर्टिकुलर पर्पज यो बेसिकली द मुभमेन्ट हेज बिन स्टार्टेड त्यहाँदेखि अब अन्डरस्ट्यान्ड द भ्याल्युज ओलम्पिजम भने लर्न अबाउट द हिस्ट्री अफ द गेम्स यो गेम कसरी इभल्भ भयो त्यहाँदेखि कसरी अपहोल्ड गर्ने र डाइभर्स कल्चरलाई कसरी ब्रिङ अबाउट सँगै ल्याउनु भन्ने कुरो त्यहाँदेखि अर्को कुरो टु समथिङ न्यू किन न्यू स्पोर्ट्स आउँछ जस्तो अब वेन वी स्टार्टेड अब रोका दाजुलाई यहाँ याद छ जब तपाईँको ओलम्पिक एसोसिएसनहरू इनिसियली जब यहाँ इस्टाब्लिस भयो भने यो सर्टेन डिसिप्लिन्स लिमिटेड डिसिप्लिन थियो होला नभए एड अन हुँदै गयो हो आज अब नयाँ जस्तो पेन्टक्सिलाको भयो के भन्ने आयो अब अहिले हाम्रोमा सिक्किममा अब यो सुटिङको पनि आउँदैछ सिमिलरली त्यो न्यू क्रिएसन अफ स्पोर्ट्स विल अल्सो कम अप त्यो पनि अब एकर्डिङ टु द एक्युपमेन्ट एकर्डिङ टु द ट्यालेन्ट उनीहरूको इन्ट्रेस्ट बेसिकली के हुन्छ भने इन्भल्भमेन्ट सो फर अल दिस यो पर्टिकुलर यो हाम्रो इन्टरनेसनल ओलम्पिक डे विच इज अफकोर्स अल ओभर द नेसन जस्तो नेसनल ओलम्पिक कमिटिजहरूले अर्गनाइज गर्छ बेसिकली अब अलमोस्ट अब 200 कन्ट्रिजले आज सेलिब्रेट गर्दैछ सिक्किममा द बेस्ट पार्ट इज you know, like the involvement of the government, the feeling of, bringing up the sports is there. We are also geared up, to move forward. With this, I think I thank you all. The briefing, I don't know if later on if you have any questions, we'll definitely
going to explain what is there. Major elaboration nowadays information area time you get it from anywhere. So with this I thank everybody. Thank you very much. अलिकति एडिङ टु इट अब हिजोदेखि हामीले सुरु गऱ्यौँ हिजो सिक्किम एमेचर स्विमिङ एसोसिएसनले 1.5 किलोमिटर स्विमाथन एन्ड पार्टिसिपेसन बाई ह्युज नम्बर अन्डर 17 एन्ड ओपन क्याटेगोरीको भयो आज बिहान आयो विजय सिक्किम ओलम्पिक एसोसिएसनको तर्फबाट सिक्किम एथलेटिक एसोसिएसनलाई बधाई दिन चाहन्छु उहाँहरूले एथलेटिक्समा वक रेस सुरु गर्नुभयो सो वक रेस इज एन ओलम्पिक डिसिप्लिन एउटा इभेन्ट हो अन्डर एथलेटिक्स त उहाँहरूले आज त्यो खेलगाउँमा सुरु गर्नुभयो र खेलगाउँमा बिहानै हामीले विशेष आर्चरी एन्ड देन एसिएम 1 माइल रन र वक रेस गऱ्यौँ र आज भिन्नै आज यहाँ पनि यहाँ हलमा डेमोन्स्ट्रेसन छ त्यहाँदेखि ब्याडमिन्टन एसोसिएसनको छ ताइक्वान्डो फेन्चाक्सिलाट एन्ड कराटेको पनि डेमोन्स्ट्रेसन छ त्यो तपाईँहरूले त्यसको पनि प्लिज कभरेज गरिदिनुहोस् एन्ड आई थिङ्क दिस इज द ब्रिफिङ नाउ विल मुभ टु नेक्स्ट Thank you so much, sir. This program is brought to you by डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ डियर साप्ताहिक लटरी भाग्य बदलिने बाटो समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ त्यसरी नै एसआईपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ घर बनाउन उच्च शिक्षा लिन सुख साधन किन्न सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोश मिलाई एसआईपीमा लगानी गरी भविष्य बनाउनुहोस् म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। सर डिजाइन रेडी है सर आप बताइए हाइट कितना रखना है सर करो ना मटेरियल फाइनल सर याद करोगे जिंदगी में 28 मिनट तो नर्सों ले लेते हैं होमलैंड में हम सर नहीं खाएंगे बस घर सजाएंगे Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. Homelane, interiors made easy. Homelane, Siliguri. Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.